अब म कुनै पनि हिसाबले चाहे त्यो प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा म मेयरमा लड्ने पक्षमा छैन। स्थानीय लेभलमा स्थानीय व्यक्तिहरू नै काबिल हुनुहुन्छ स्थानीय दुःख मर्कासँग जोडिएको। पुण्य गौतम अब कुनै पनि संसदको सदस्य भएरै छाड्छ। यो मेरो भीष्म प्रतिज्ञा हो, चाहे त्यो राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा। राजनीतिक बाहेक जीविका उपार्जनको लागि के गर्नुहुन्छ त? इन्ट्रेस्टिङ, गुड क्वेसन। यो प्रश्न तपाईँले गर्नु पर्थ्यो। मलाई जहाँसम्म लाग्छ सबै मान्छेहरू दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भने जस्तो पुण्य गौतमको निम्ति बिहान उठेदेखि बेलुकासम्म अरू कामधन्दा हुँदैन। सोसियल मिडियामा मात्रै लकिरको फकिर भएर यसले म्याराथन गर्छ भनेर कति मान्छेलाई लागेको छ भने उहाँहरू बिल्कुल भ्रममा हुनुहुन्छ। कति किताबको घोस्ट राइटर यो पुण्य गौतम भयो होला। म यो फलाना तिलाना ढिस्काना वरिष्ठ मान्छेको किताबमा नाम त उनीहरूको छ तर लेखन मेरो हो, त्यस बापत ज्याला पारिश्रमिक लिएँ भने ती लेखकको अपमान हुन्छ। मलाई कतिपयले त्यतिखेर यो पुस्तकको किरो हो भन्थे। किताबको किरो रहेछ नि गाठे, जतिखेर पनि झोलामा हेरौँ किताबै छ, हातमा किताबै छ, पत्रिकाको मुठो बोक्छ भनेर पनि भन्थे। यद्यपि मैले धमिराले पुस्तक खाए जस्तो पुस्तक खाने मान्यतालाई इन्कार गर्छु। किताबदेखि किताबसम्मको सर्वाधिक नालायक सिद्धान्तमा म छैन। पुस्तकबाट प्राप्त गरेको अमृतमय ज्ञानलाई व्यवहारमा उतार्नुपर्छ भन्ने मान्यता मैले लिएको छु र म वास्तवमा स्कुल जीवनमा र अहिले पनि एक हिसाबले अरूको मूल्याङ्कनमा भन्दा तगडा विद्यार्थी होला जस्तो लाग्छ। तपाईँको उज्जवल भविष्य मैले दृष्टि क्षितिजमा देखिरहेको छु। तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। चिसो बियर बिनाको ह्याप्पी तिहार। सबैको आवाज विरोध अनि दबावको प्रतीक माइतीघर आजमा स्वागत छ। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ युवा नेता पीएचडी स्कलर पुण्य गौतम सर। स्वागत छ सरलाई कार्यक्रम। धेरै धेरै धन्यवाद मोनिकाजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। माइतीघर नामै आफैमा एउटा टिपिकल नाम हो। अब गीत पनि बनेको छ, माइती घर तिम्रो होइन पराई घर जाऊ भन्ने। त्यस्तै माइतीघर आन्दोलनको एउटा प्रतीकको रूपमा पनि जाजलले मान भएर उभिएको छ र यही माइतीघर हो जहाँबाट म जीवनमा कम्तीमा 12 चोटि पक्राउ खाएको छु। भर्खरै पनि त सर पक्राउ खानुभयो होइन, कस्तो रह्यो? होइन, पक्राउ हुँदा सुखद अनुभूति पक्कै हुँदैन। चेलीबेटी माइत गए जस्तो मानमनी त हुँदैन। भान्जा बाबु मामा घर गए जस्तो ताईको फोरौला जस्तो फुरुक फुरुक हुने सौभाग्य जुट्दैन, घिउ र भात खुवाइँदैन। अनि त्यसपछि नयाँ ज्वाइँ ससुराली जाँदा जुन मानमनी त हुन्छ त्यो पटक्कै हुँदैन। हिरासत भनेको हिरासतै हो। सरलाई हिरासतमा लिनुको कारण चाहिँ प्रश्न छ। मैले जतिखेर भारतीय पछिल्लो घटनाको विषयमा मैले तपाईँलाई भन्दा भारतीय विस्तारवाद विरुद्ध बुलन्द आवाज गर्दाखेरि म पटक पटक एक पटक होइन दर्जनौं पटक गिरफ्तार भएको छु। पुण्य गौतम सरलाई ठ्याक्कै पुण्य गौतम को भनेर चिन्न अझसम्म सकेका छैनन्। ठ्याक्कै पुण्य गौतम को भनेर चिनाउँदा चाहिँ कसरी चिनाउन चाहनुहुन्छ? हाम्रो इन्टेलिजेन्स त्यति धेरै कमजोर छैन होला। उसँग मेरो 3 पुस्ते जन्मकुण्डली पनि होला जस्तो मलाई लाग्छ। र पुण्य गौतमलाई चिन्न जति सजिलो कसैलाई होइन, सामाजिक अभियन्ताको रूपमा पनि देखिनुहुन्छ। तपाईँको पछिल्लो कुराहरू हेर्दै जाँदाखेरि तपाईँले त राजनीतिज्ञ तरिकाको पनि देख्न आउँछ होइन, तपाईँ राजनीतिक ब्याकग्राउन्डबाट आएको पनि देख्न आउँछ। ठ्याक्कै भन्नुपर्दा अहिले आफूलाई के भन्न रुचाउनुहुन्छ? मैले आफ्नो प्रशंसा तारिफ आफै गर्नु हुँदैन, तारिफको पुल बाँध्नु हुँदैन। मैले आफैलाई बहुआयामिक प्रतिभाको धनी, एक्स्ट्रा अर्डिनरी पर्सनालिटी अथवा भर्सटाइल पर्सनालिटी भनी भने सायद त्यो अतिरञ्जित सुनिनेछ। त्यसकारण तपाईँहरूको मूल्याङ्कनमा म के देखिन्छु सायद त्यो नै अन्तिम सत्य होइन होला, ध्रुव सत्य होइन होला। म आफूलाई चाहिँ प्योर एन्ड कम्प्लिट एउटा पेट्रोटिक व्यक्तित्व ठान्छु। देशभक्त राजनीतिक कर्मीको रूपमा यदि तपाईँहरूले मलाई चिनिदिनु हो भने पुण्य गौतम आफूलाई सौभाग्यशाली सम्झिनेछ। सरको जन्म कहाँ भयो? मेरो निजगढमा भयो, बारा जिल्लाको निजगढमा। म 2034 सालमा जन्मी। मैले नागरिकतामा नाम र यो जन्ममिति तेलाबेला गरेर लेख्दिनँ। मेरो जन्मकुण्डलीमा जे मिति छ मेरो नागरिकतामा पनि त्यही छ। 2034 साल 12 महिना 13 गते मेरो जन्म भएको हो। 2034 साल 12 महिना 13 गते तदनुसार आइतबार ज्योतिष महोदयहरूले हेर्नुभएको भए कुण्डली बनाउनु उहाँहरू हतारिनु भएको होला र बिहानको
म 6:35 बजे जन्मिएको हुँ। तदनुसार मेरो ग्रह, मेरो लग्न कुण्डलीमा 4वटा ग्रह एक ठाउँमा रहेको हुनाले पुण्य गौतमको व्यक्तित्व सिंह जस्तो छ भनेर ज्योतिषीहरूले भने म त्यसलाई सहज रूपमा लिन्छु। कस्तो माहौलमा हुर्किनु भयो पुण्य गौतम सर? म साधारण ढङ्गले हुर्किएँ, किनभने असाधारण किसिमको फ्यामिली होइन मेरो। यद्यपि मेरो नातेदार मन्त्री पनि हुनुभयो कमल चौलागाईजी। मेरो मूलतः एक हिसाबले भन्नुपर्दा मध्यमवर्गीय किसान परिवारमा म जन्मेँ। उच्च मध्यमवर्गीय भन्दा पनि ठिकै हुन्छ। हामी धेरै धनी धनकुबेरको कोखमा जन्म लिएका मान्छे होइनौँ र धनी किसान त हौँला। कुटो कोदालो गरियो, हलो पनि जोतियो, नाम्लो र बरियो पनि बोकियो, भारी पनि बोकियो, उकाली ओराली देउराली भन्ज्याङ पनि काटियो। समग्रमा भन्दा एउटा मध्यमवर्गीय उच्च मध्यमवर्गीय किसान परिवारको सदस्यले जुन दुःख सुख भोग्छ त्यसको भोक्ता म हुँ। हजुर, स्कुल कलेज तपाईँको अध्ययन कस्तो? मलाई कतिपयले त्यतिखेर यो पुस्तकको किरो हो भन्थे। किताबको किरो रहेछ नि गाठे, जतिखेर पनि झोलामा हेरौँ किताबै छ, हातमा किताबै छ, पत्रिकाको मुठो बोक्छ भनेर पनि भन्थे। यद्यपि मैले धमिराले पुस्तक खाए जस्तो पुस्तक खाने मान्यतालाई इन्कार गर्छु। किताबदेखि किताबसम्मको सर्वाधिक नालायक सिद्धान्तमा म छैन। पुस्तकबाट प्राप्त गरेको अमृतमय ज्ञानलाई व्यवहारमा उतार्नुपर्छ भन्ने मान्यता मैले लिएको छु र म वास्तवमा स्कुल जीवनमा र अहिले पनि एक हिसाबले अरूको मूल्याङ्कनमा भन्दा तगडा विद्यार्थी हुँ होला जस्तो लाग्छ। राजनीति कहिलेदेखि बुझ्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो? म अलिकति यो विद्यावाला चेतनाको कुरा तपाईँलाई गर्दैछु। जहाँसम्म मलाई लाग्छ म चाहिँ अखबारहरूको उहिलेदेखि सौकिन। स्कुलमा जान्थ्यो अखबार। मलाई आज पनि सम्झना छ, पञ्चायत कालमा अखबारहरू लुकी लुकी पढ्नु पर्थ्यो। विमर्श, दृष्टि जस्ता अखबारहरू जान्थे। सरहरूले पढ्दा म पनि यसो लुकेर पढ्थेँ र ममा विद्रोही चेतना हुर्किएको थियो। स्कुल जीवनमा म मेहनती केटा थिएँ, अनुशासित छात्र थिएँ। बालोचित कहिलेकाहीँ क्रीडा पनि गरिन्थ्यो होला, लीला पनि गरिन्थ्यो होला। जहाँसम्म तपाईँले राजनीतिक ब्याकग्राउन्डको प्रसङ्ग उब्जाउनु हो, मैले पटक पटक भनेको छु, म 2045 सालमा तात्कालीन नेकपा मोटो मसाल भन्नाले एकदम मोटो न मोटो ढाडी मोटो भनेको होइन, अक्षर मोटो। पातलो मसालको नेता मोहन विक्रम सिंह हुनुहुन्थ्यो। मोटो मसालको नेता मोहन वैद्य त्यसको महासचिव हुनुहुन्थ्यो, कमरेड किरण भनेर जसलाई भनिन्छ। त्यसपछि कमरेड पुष्पकमल दाहाल प्रचण्ड सेकेन्ड इन कमान्ड हुँदैखेरि म अनरासोबीमा सङ्गठित भएको र म 45 साल पोजिसनमा हुनुहुन्थ्यो होइन। अब सामान्य 11 वर्षको उमेर त थियो, 34 सालमा जन्मिएको मान्छे। 11 वर्षको उमेरमा पारिवारिक कारणले गाउँको सबै दाजुभाइ छरछिमेकी आदि इत्यादिको प्रभावले गर्दा त्यतिखेर सङ्गठित भएँ र त्यो केटाकेटी उमेरमा एउटा क्रान्तिकारी जोस थियो। होस सम्हालेदेखि म राजनीतिमा छु र त्यतिखेर म अनरासोबी 6औँको प्रारम्भिक स्कुल इकाइ कमिटीमा सङ्गठित भएको थिएँ र 2046 सालको जनआन्दोलनमा मैले त्यो दुर्लभ सौभाग्य प्राप्त गरेँ जहाँ मलाई मण्डलेहरूले तोरीको फुल देखिने गरी गालामा चड्कन चिउरा हाने र त्योदेखि म अगाडि बढिरहेको छु र जनआन्दोलन देख्ने र त्यसमा सहभागी हुने, पहिलो जनआन्दोलनमा सहभागी हुने मौका पनि पाएँ। 2043 सालको चुनाव मैले देखेको हुँ, रूपचन्द विष्टलाई उहिले भेटेको हुँ। म केटाकेटी नै थिएँ। थाहा भन्ने अक्षर लेखाउन पाउनु परम सौभाग्य हुन्थ्यो। 5 पैसाको ढ्याक हुन्थ्यो, त्यो दिएर रूपचन्द विष्टजीलाई दिएर लेखाइयो र म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्ने बित्तिकै त्यहाँदेखि अहिलेसम्म नित्य निरन्तर म राजनीतिकमा क्रियाशील छु र मेरो फोटोको एल्बम तपाईँले रातो पर्दा टेलिभिजनमा जानुभयो भने हरेक एल्बमहरू 2048 सालमा चुनाव प्रचारमा खटिँदादेखि अहिलेसम्मका सारा चिजहरू त्यहाँ देख्न सक्नुहुन्छ। र म 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा त्यसको प्रारम्भिक लेभलको कार्यकर्ता हुँ। नेतै त मैले आफूलाई भनिहाल्नु हुँदैन र जहाँसम्म मलाई लाग्छ त्यहाँदेखि निरन्तर कम्युनिस्ट आन्दोलनमा लाएर कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यभन्दा एक तह माथिको पोलिट ब्युरो सदस्यसम्म पुग्न सफल भएर नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको म केन्द्रीय समितिमा मनोनित भएर पनि अर्का एकजना मन्त्री महोदय, पहिला मन्त्री भइसकेको महोदय पद पाइन भने त नाइ मलाई त्यही केटी चाहिन्छ टाइपमा उफ्रीताफ्री गरिसकेपछि पद बिना म मरिहाल्छु भनेको हुनाले म स्टेप डाउन गरे पनि फेरि पनि केन्द्रीय समिति सदस्यको निम्ति मनोनयनको सूचीमा ठिक्क पारिएको, तर पार्टीभित्रको अन्तरसङ्घर्ष मिल्ने बित्तिकै म सायद केन्द्रीय सदस्यमा फेरि आउँछु र जहाँसम्म गिरफ्तारीको कुरा गर्नुहुन्छ भने त्यसको पनि सिलसिलावार कुरा गरौँला।
यत्रो लामो समयको भनौँ न एउटा राजनीतिकमा आफूले काम गरिसकेपछि एउटा राजनीतिकमा योगदान दिइसकेपछि अहिले नेकपा सरकारसँग सन्तुष्ट हुनुहुन्छ त? सन्तुष्ट असन्तुष्ट भन्ने कुरा आफ्नो ठाउँमा होला। जहाँसम्म मलाई लाग्छ जस्तो पुण्य गौतम राजनीतिक संस्कार बोकेको मान्छे हो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले 10 चोटि पार्टी सदस्यताको निम्ति अपिल गर्दा पनि अस्वीकृत गरेर 11औं चोटिमा दियो। उहाँले कहिले पनि कम्युनिस्ट पार्टीप्रति विद्रोही चेत ल्याउनु भएन, कम्युनिस्ट पार्टीप्रति वफादार हुनुभयो। उहाँलाई थाहा थियो समाज परिवर्तनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा भनेको क्रान्तिकारी आन्दोलन हो, समाजवादी आन्दोलन हो। समाजवाद सुनिश्चित गर्नको निम्ति, जनताको खाना नाना छानाको समस्या समाधान गर्नको निम्ति, घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पूरा गर्नको निम्ति माओ सेतुङले प्रपोन्ड गरेको नौलो जनवाद अन्तर्गत अगाडि बढ्नुपर्छ, ड्याङ साओपिङलाई लेजेन्डरी नेता मान्नुपर्छ भन्ने जब उहाँले मनसा वाचा कर्मणा त्यो कुरा फैसला गर्नुभयो, त्यसपछि निरन्तर अगाडि बढ्नुभयो। मेरो मनमा पनि कुनै विद्वेष छैन र यति कुरा हो जस्तो कि 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 7 घण्टा गिरफ्तार भएको यो पुण्य गौतम त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हो, 14 गते गिरफ्तार भयो। त्यसपछि 2055 सालमा चरम यातना सहित म हिरासतमा राखिँदा आज सम्झिँदा पनि मलाई भावुकताले ओतप्रोत गर्छ। मेरो परम पूज्य पिताज्यूलाई चरम यातना सहित पिन घोपाएर करेन्ट लगाएर हिरासतमा बसेको अवस्थामा दे आर अलरेडी किल्ड भनेर किशुनजी जस्तो सन्त नेताले भनिरहेको बेला बाल बाल बचेको यो ज्यान लिएर तपाईँलाई भनिरहेको छु। मेरो बुवा बुवा बित्दाखेरि क्रिया गर्न भनेर मलाई छोडियो। कम्युनिस्टहरूले क्रिया गर्दैनन् भनेर खासुस गरे पनि सारा गाउँलेको दबावमा मलाई छोडियो। यद्यपि 12औं रातमा म क्रियाबाट फरार हुँदाखेरि त्यतिखेरको हिन्दुस्तान टाइम्सले 1979 डिसेम्बरमा निस्किएको हिन्दुस्तान टाइम्सले बाबू की क्रिया में शामिल हुई माओवादी कमान्डर, पुलिसको चकमा देकर फरार भन्ने न्युज छापेको थियो। कान्तिपुरमा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज छापेको थियो, जसको कटिङ मसँगै छ। र त्यसपछि म अर्कोचोटि गिरफ्तार भनेको 58 सालमा अनाहक गिरफ्तार भएँ र त्यसपछि 62-63 को आन्दोलनको क्रममा 2 चोटि म गिरफ्तार भएँ र त्यसपछि एकैचोटि यो भारतीय विदेश सचिव आउँदाखेरि 2065 सालमा कालो झण्डा देखाएको अभियोगमा मलाई गिरफ्तार गरियो र त्यसपछि कोलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्नुपर्छ भनेर आवाजलाई दरो खरो बुलन्द गर्दाखेरि 2 चोटि गिरफ्तार भएको तपाईहरुकै क्यामेराले कैद गरेको होला सायद। त्यसपछि सरिता गिरी देशद्रोही हुन्, उनको सांसद पदको लोगो कराप झ्याप बनाएर खोसिनुपर्छ, नेपालको कालापानी लिपुले लिम्पियाधुरा समेटेको महान नक्साको अपमान गर्ने 20 कन्या जस्तो सरिता गिरीलाई ढिम्किन पनि दिनु हुँदैन भन्दाखेरि यस्तो स्थिति आयो। नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो उनको सांसद पद पनि समाप्त भयो। त्यतिखेर 8 चोटिसम्म, दिनमा 2 चोटिसम्म गिरफ्तार भएको छु। 8 चोटि त्यतिखेर र कालापानी लिपुले लिम्पियाधुरा नेपालको भूभाग हो, यसलाई नक्सा सहित निशाना छाप पास गर्नुपर्छ भनेर सडकमा सरकारको हौसला बुलन्द गर्ने गरी हामीले आन्दोलन गर्दा 5 चोटि गिरफ्तार भएँ। वीर हस्पिटलको पीडितहरूको पक्षमा आवाज बुलन्द गर्दा 2 चोटि गिरफ्तार भएँ र अस्ति त तपाईले देखिहाल्नुभयो म अब यो नरवाणे नामक मनोज मुकुन्द नरवाणे नेपालको भिजिट गर्दाखेरि उनको प्रतीकको रूपमा नरपिचास मुखुण्डे भनेर एउटा जुन मनस्टारको चित्र छ, राक्षसको चित्रमा छिछि दूर गर्दा जैदीले बुसलाई अपमान गरे भन्दा चर्को शैलीमा जुत्ता मार्दाखेरि फेरि म गिरफ्तार भएँ। तपाईलाई एउटा कुरा थाहा छ नि, राष्ट्रियताको बात बहादुरी चलाउने, हावामा नाङ्गो तरबार चलाएर आफ्नो वीरता प्रदर्शन गरेर आफूलाई आधुनिक अलेक्जेन्डर दि ग्रेटको अर्को रूप सम्झनेहरू, ती सामाजिक अभियन्ताहरू फेसबुकमा लाइभ गरेर सन्तुष्टि भए। कसैको सोफिस्टिकेटेड महलमा बसेर काजु खाँदै राष्ट्रियताको बात बहादुरी गरे, कोही पर्यटक भएर कतै तीर्थाटन गर्न गए। यही पुण्य गौतम हो जसले भारतीय विस्तारवादलाई ललकारेको छ र ऊ त्यस बापत 3 दिनसम्म डुङ डुङ गनाउने हिरासतमा कुइएको ओछ्यानमा साङ्ला र किराहरूको ताण्डव नृत्य भएको ठाउँमा 36 घण्टासम्म आमरण अनसन गरेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध राष्ट्रियताको पहरेदार भएर आवाज बुलन्द गर्दा थुनिनु पर्यो। पछि जनताको भव्य सम्मान पनि पाए। तपाईले त्यतिखेर भन्नुभएको थियो मलाई त राम्रो गर्नुभयो, त्यहाँको मैले तपाईको इन्टरभ्यु पनि हेरेँ हैन, हाम्रो उसमा पनि छ। तपाईले भन्नुभएको थियो मलाई राम्रो गर्नुभयो, राम्रो कुरा थियो सबै कुरा भनेर, फेरि अहिले आएर तपाईले चाहिँ त्यस्तो थियो त्यहाँको माहौल र सबै कुराहरू भन्दै हुनुहुन्छ। यो चाहिँ के हो ठ्याक्कै? फेरि होटल जाँदा किचन नहेर्नु भनिन्छ, फिल्म हेर्नु सुटिङ नहेर्नु भनिन्छ, यो कुरा तपाईलाई थाहा छ। त्यसका दुवै पक्षहरू हुन्छ।
यसको तपाईँले क्रक्सा हेर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। तपाईँ एउटा वेल एजुकेटेड एकाडेमिक हिसाबले पनि साउन्ड जर्नलिस्ट हुनुहुन्छ, तपाईँको प्रस्तुतिको हिसाबले टेलिभिजनमा लामो समयसम्म अनुभव लिएर आउनुभएको व्यक्तित्व हुनुहुन्छ, शालीन हुनुहुन्छ, धीर गम्भीर हुनुहुन्छ, परिस्थिति बुझ्न सिपालु हुनुहुन्छ। र म तपाईँलाई यति कुरा भन्छु, डेफिनेटली मलाई मध्यरातमा कुनै अपराधी शैलीमा करापछ्याप गरेर गिरफ्तार गरेको कुरालाई मैले चर्को आवाजमा एक्सट्रिमली कन्डेम गरेको छु, खण्डन गरेको छु। भित्र लगिसकेपछि चाहिँ म ढाँट्दिनँ। मलाई उत्तेजित बनाउने कोसिस पनि गरेँ, महिला सेलमा तपाईँलाई लगियो, अपमान भयो पनि भन्नुभयो, तर मैले भित्र उहाँहरूको व्यवहार मानवीय पाएँ। 36 घन्टासम्म आमरण अनसन बस्दा पुण्यजी जिउ नगलौँ, के खानुहुन्छ, चिसो पानी, तातो पानी, नास्ता, खाना हामी ल्याइदिन्छौँ भनेर उहाँहरूले मानवीय व्यवहार गरेको मलाई प्रत्येकचोटि सर भन्नुहुन्थ्यो। यसो म त छक्क पर्थेँ। यतातिर कैदीबन्दी थुनुवाहरू थिए, उनीहरू क्या हो तिमीहरूको केटा हट भन्ने, अनि बाघ जस्तो घुरेर हेर्ने। मेरो अगाडि आइसकेपछि पुण्य सर नमस्कार, के छ हजुर भनेर आउनुहुन्थ्यो। सकल दर्जाको डिएसपीदेखि इन्सपेक्टरसम्म, इन्सपेक्टर रेग्मी श्रेष्ठ, इन्सपेक्टर सुवेदी अथवा डिएसपी नवीन कार्कीज्यू जो आफैमा एउटा दबङ अफिसर हो, भविष्यमा उज्जवल सम्भावना बोकेको, जसले मोहम्मद अफ्ताब आलम जस्तो मिनी एडल्फ हिटलरलाई ठेगान लगाउनु भएको थियो। 13 पोल्ने त्यो मोहम्मद अफ्ताब आलमलाई हिरासतमा राख्ने नवीन कार्कीज्यूको नेतृत्वमा रहेको चौकीमा भित्र त मैले मानवीय व्यवहार पाएँ। तर पनि त याद गर्नुहोस् न, जुन कोठामा बस्दाखेरि बाहिर झरी बादल के भएको छ थाहा हुँदैन, 24 घन्टा घाम लाग्दैन, बत्ती बलिरहेको हुन्छ, टोयलेट डुङ डुङ गनाएको हुन्छ, अनुशासनहीन कैदी बन्दीहरू बेसुरा राग अलापेर अर्काको निन्द्रा हराम गरिरहेका हुन्छन्, छेउबाट साङ्लो हिँडेको हुन्छ, उताबाट के हुन्छ। अब हिरासत भनेको त तपाईँलाई थाहा छ नि त। थाहा छ भनेको मतलब तपाईँले भोग्नु भएको छैन र भोग्नु पनि नपरोस्, मेरो आशीर्वचन छ। अनि बारम्बार सुन्नमा आउँछ या भनौँ न प्रश्नहरू आउँछ तपाईँलाई, पुण्य गौतम पुलिसदेखि अलि डराउनुहुन्छ भनेर। यसको चाहिँ के हो वास्तविकता? पुण्य गौतम साँच्चै पुलिससँग अलि डराएको हो कि के हो? डराउनेहरू त विभिन्न जङ्गी अड्डादेखि विभिन्न सैन्य निकायसम्म पुगेर भित्रभित्रै सुलह गरेर प्रभु जनी गरेर मलाई बचाइबक्स्योस्, मेरो गिरफ्तारी यसपटक नहोस्, बाहिर चाहिँ म ठुलै बादबहादुरी गर्छु, आदि तुफान शब्दमा चलाउँछु, काममा ओराकोसिनको पर सार्दिनँ, म नरराणेको म सक्रिय विरोध गर्दिनँ, शब्द त आइहाल्छ, यसलाई सही दिनु पर्यो, प्रभु मलाई गिरफ्तार नगरी बक्सियोस् भनेर शक्ति केन्द्र धाउनीहरू डराए कि पुण्य गौतम जसलाई पूर्वाभास थियो कि उसलाई घरबाट मध्यरातमा पनि करापझ्याप गर्न सक्छ भन्ने उसलाई कसैले सूचना पनि दिएको थियो होला, पूर्वाभास पनि भएको थियो। तर मैले पुच्छर लुकाएर मैदान छोड्ने काम गरिनँ। डराएको होइन। कुरा चाहिँ के हो भने सुरक्षा गर्ने आइसकेपछि तपाईँले आफ्नै मित भेटे जस्तो अथवा आफ्नै छोरो भेटे जस्तो, भाइ भेटे जस्तो, दाइ भेटे जस्तो सामान्य व्यवहार त हुँदैन। अनि कतिले भनेका रहेछन् अब द्वन्द्वकालमा चरम यातना भोगेको पुण्य गौतम बिजुली चम्किँदा जो कुकुर डराउँछ, जसरी अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा डराउँछ भने जस्तो यो कायर हुन्छ भनेर, थर्कमान हुन्छ भनेर यदि कसैले भन्नुभएको छ भने त्यो सोरै आना गलत कुरा हो। मैले यति गरेको छु कि भोलि जस्तो मैले एउटा प्रोग्राम गर्नु पर्यो एकछिनको लागि मनिकाजी, तपाईँलाई मैले टाइम दिएको छु, मेरा असाइनमेन्टहरू हुन्छन्, मैले टाइममा पुरा गर्नुपर्छ। कसैलाई पनि हिरासत जाने रहर हुँदैन। यदि रहर हुन्छ भने त्यो घटिया सौख हो भनेर मैले भनी भने अन्यथा हुँदैन। त्यसकारण गिरफ्तारीबाट बच्नको निम्ति म काहीँ भागदौड लगाएँ होला, काहीँ हिँडेँ होला, काहीँ छिटो छिटो हिँडेँ होला, अथवा मेरो हाउभाउ कटाक्षे अनुहार हेर्दा डराएकी जस्तो लागेको होला। वास्तविक बहादुर र वीर को हो अहिले अग्नि परीक्षा भएको छ र पुण्य गौतम हो भनेर पुण्य गौतम आफैले भन्नु हुँदैन। मै बहादुर हुँ, मै साहसी हुँ, मै यो युगको नयाँ क्रान्तिकारी नेता हुँ भनेर मैले बात बहादुरी गर्नु हुँदैन। हजुर, विवाह त गरिसक्नुभयो होइन? विवाह लभ म्यारेज गर्नुभयो, अरेन्ज म्यारेज गर्नुभयो, कसरी भयो सरको विवाह? मेरो त एरेन्ज नै हो भनौँ न। अब लभ गर्ने नेचरको मान्छे म परिनँ, समझदारीपूर्ण विवाह भएको। मेरा 2टा सन्तान छन्, आँखाका नानी जस्तो छोरा र छोरी। मैले छोराछोरीमा इक्वल व्यवहार गर्छु, एकै रथका 2 पाङ्ग्रा। म उनीहरूमा म पनि के चाहन्छु भने मेरो उत्तराधिकारीको रूपमा उनीहरूको विकास होस्। के गर्नुहुन्छ छोराछोरीले? पढ्दैछन्। एउटा छोरी 13 वर्षको पुगिन्, छोरो भर्खर 2 वर्षको भए। छोरो त अब स्कुल जाने बेला हुन्छ 1 वर्षपछि। छोरीको पढाइ राम्रो छ। राजनीतिक बाहेक जीविका उपार्जनको लागि के गर्नुहुन्छ तपाईँ? इन्ट्रेस्टिङ, गुड क्वेसन। यो प्रश्न तपाईँले गर्नु पर्थ्यो।
मलाई जहाँसम्म लाग्छ सबै मान्छेहरू दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भने जस्तो पुण्य गौतमको निम्ति बिहान उठेदेखि बेलुकासम्म अरू कामधन्दा हुँदैन। सोसियल मिडियामा मात्रै लकिरको फकिर भएर यसले म्याराथन गर्छ भनेर कति मान्छेलाई लागेको छ भने उहाँहरू बिल्कुल भ्रममा हुनुहुन्छ। कति किताबको घोस्ट राइटर यो पुण्य गौतम भयो होला। म यो फलाना तिलाना ढिस्काना वरिष्ठ मान्छेको किताबमा नाम त उनीहरूको छ तर लेखन मेरो हो, त्यस बापत ज्याला पारिश्रमिक लिएँ भने ती लेखकको अपमान हुन्छ। सायद मलाई लाग्छ मैले होस्ट राइटिङ गरेको 2055 सालदेखि अहिलेसम्म मैले सायद 25वटा किताबमा काम गरिसकेको छु। यही वर्ष मात्रै 2वटा किताब, एउटा कविता सङ्ग्रह, एउटा कथा। हुँदैन, लेखकको अपमान हुन्छ। उहाँहरू कोही इन्जिनियर हुनु होला, टेक्नोक्राट हुनु होला, उहाँहरूले स्पिड दिनुहुन्छ। कतिको नाममा त मैले आर्टिकलै लेखिदिएको छु। मैले आफैले पनि सयौँ हजारौँ आर्टिकलहरू लेखेको छु जो रातो पर्दा लगायतका च्यानलहरूमा आएको तपाईँले देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले अब आर्टिकल पनि लेख्छु। म आफै एउटा पिएचडी लेभलको मान्छे हुँ, बौद्धिक काम गर्छु र म घरमा 2 छाक खानको निम्ति समस्याग्रस्त भएको मान्छे होइन। मलाई मेरो घरले धान्छ। पुण्य गौतम सरलाई मनपर्ने नेता, नेपालको मनपर्ने नेता? नेपालको मनपर्ने नेता जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल। प्रजातान्त्रिक विचारको भए पनि बिपी कोइराला मलाई असाध्यै मनपर्छ र युनिफायर किङको रूपमा राजतन्त्रको अप्रिसिएट गरेर भनेको होइन, युनिफायर किङको रूपमा मैले पृथ्वीनारायण शाहलाई पनि अप्रिसिएट गर्छु। र जङ्गबहादुरको विषयमा काफी हदसम्म भ्रम छ तर नयाँ मुलुक भनेर चिनिएको बाँकेबर्दिया कैलाली कञ्चनपुर फिर्ता गर्ने जङ्गबहादुर, कोत पर्वको कुख्यात जङ्गबहादुर भन्दा उनको व्यक्तित्व, उनको अनुहार पृथक छ र ती जङ्गबहादुर पनि मलाई केही हदसम्म मनपर्छ। तानाशाहीको हदमा होइन कि नेपालको भूमिको भूमि फिर्ता लिने एउटा कुटनीतिक चातुर्य भएको शासकको रूपमा। र म भीमसेन थापाका पनि योगदानलाई कदर गर्छु। यति भनिसकेपछि सायद अब अहिलेको जीवित नेताहरूको मूल्याङ्कन पनि गर्नु पर्ला। मलाई रूपचन्द विष्टको एउटा कोटेसनले जहिले झकझकाउँछ, ए भाते हो मेरो तारिफ गर्न हतार नगर है, जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुनेछ भनेर उहाँले भन्नुभएको थियो। चिहान पुग्नु अगाडि पनि त्यो मान्छे महान लेनिन हुने सम्भावना पनि हुन्छ, गान्धी हुने सम्भावना पनि हुन्छ, अथवा त्यो हिजोको राम आज हराम हुन सक्ने, आजको राम भोलि हराम हुन सक्ने सम्भावना हुनाले लेनिन जस्तो मान्छे पनि धाराशाही भएर हिटलर जस्तो हुनसक्छ, हिटलर जस्तो मान्छे पनि सप्रिएर लेनिन जस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि म जीवित नेताको अहिले मूल्याङ्कन गर्न हतार गर्दिनँ। मैले तपाईँलाई नाम लिइहालेँ, प्योर एन्ड कम्प्लिट मैले नेताहरूको नाम लिनुपर्दा स्वर्गीय जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपी कोइराला, गणेशमानजी, त्यसपछि यता हेर्ने हो भने पृथ्वीनारायण शाह, भीमसेन थापाको योगदानलाई उच्च मूल्याङ्कन गर्नुपर्छ। नेकपामा धेरै ठुलो विवाद छ है, अब पार्टी फुट्ने पनि सम्भावना धेरै नै देखिन्छ होइन। यदि पार्टी फुट्यो भने तपाईँ कुन गुटमा जान रुचाउनुहुन्छ, प्रचण्ड कोपी ओली? म असफल कवि, त्यसकारण म कल्पनाशीलताको हवाई उडानमा कहिले पनि विश्वास गर्दिनँ। म मनचिन्ते झोली लिएर हिँड्दिनँ। त्यसकारणले गर्दाखेरि फुट्छ, फुटिसक्यो, ए बाबा फुट्ने नै भयो, निश्चित छ फुटिसक्यो, अब पार्टीको नाम के राख्ने भनेर एकाथरी मान्छेहरूलाई बच्चा जन्मिनु कहिले कोक्रो बुन्नु अहिले भने जस्तो हतारो भइरहेको छ। त्यसैले म तपाईँलाई विश्वासका साथ, आत्मविश्वासका साथ भन्छु, नेकपा अन्ततः एकीकृत भएर शक्तिशाली भएर अगाडि बढ्नेछ। पार्टी एकतालाई इन्ट्याक्ट राख्न यो कुनै काले मिलेर भाले खान गरिएको एकता पनि होइन, गाड कोराकर भुँडी फराफर पनि हुनु हुँदैन। विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ, काम कारबाहीमा एकरूपता हुन्छ। हामी अर्थोडक्स लेभलको स्टालिनकालीन कम्युनिस्ट होइनौँ जहाँ वाद विवाद संवादको गुन्जाइस नहोस्, अथोरिटेरियन रेजिमको अभ्यासमा पनि छैनौँ, अटोक्रेटिक पनि होइनौँ। प्रजातान्त्रिक हिसाबले पार्टीमा विचार अभिव्यक्ति हुन्छ। लेनिनको पार्टीमा मेन्सेविक बोल्सेविक भएर छुट्टा छुट्टै गुटले नै सङ्घर्ष गरेको कुरा तपाईँलाई थाहा छ, तैपनि पार्टी एकताबद्ध भएको थियो। हामी पनि यो एकता देश जनता विकास समृद्धिको निम्ति टिकाएर अगाडि बढाउँछौँ। र नेतागणहरू, मैले भनेको छु नेता कमरेडहरू, तपाईँहरूले पार्टी एकता स्वार्थको निम्ति भङ्ग गर्न पाउनुहुन्न। यो म्यान्डेट तपाईँहरूलाई दिएको छ। पुण्य गौतमहरूको पुस्ता, योगेश भट्टराईको पुस्ताले सार्थक हस्तक्षेप गर्छ र हामी अनसन बसेर होस्, धरना दिएर होस्, जे गरेर होस्, कार्यकर्ताको तहबाट, जनताको तहबाट पार्टी एकता जिउका तिउ राख्न
भगीरथ प्रयत्न गर्नेछौँ र हामी सफल हुनेछौँ। र तपाईँले जहाँसम्म फलाना तिलाना चम्काना ढिस्काना गुटमा कहाँ कुन आइल्यान्डमा रबिन्सन क्रुसो भएर थन्किनुहुन्छ, तपाईँलाई मिथक त थाहा छ नि रबिन्सन क्रुसोको विषयमा। हो त्यस्तो केही होला कि भनेर हाइपोथेटिकल कल्पना गर्ने मेरो चलन छैन। म त्यस्तो काल्पनिकतामा बग्दिनँ र यो एरिया अफ डार्कनेसको लेखक VS न्यौपाल जसले नोबेल पुरस्कार पाउनुभएको थियो र आफूलाई पाल्पा जिल्लामा जन्मिएको म इन्डियन होइन, म ट्रिनिडाड एन्ड टोबागो भन्ने देशमा यद्यपि अहिले बस्छु तर मेरा पुर्खा नेपालबाट आएको भनेर हाम्रो नेपालीको सानै बढाइदिनु भएको थियो। VS न्यौपालको एउटा कुरा म तपाईँलाई भन्छु, जीवनमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वर्तमान हो, अतीत रेफरेन्स हो, भविष्य मार्गदर्शन हो। म वर्तमानमा बाँच्छु तर अतीतलाई उद्धरण गरेर अतीतका अनुभवबाट सिकेर भविष्य दृष्टि उज्जवल बनाएर अगाडि बढ्छु। वर्तमानमा नेकपाको भविष्य, वर्तमानबाट भविष्यको क्षितिज हेर्दाखेरि त्यो बहुत उज्जवल देखिन्छ। हजुर, अब आउने चुनावमा पुण्य गौतमको चुनाव लड्न सक्ने सम्भावना के कति देख्नु? पुण्य गौतम भनेको फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीबाट हुर्किएको मान्छे होइन, जसको कारण एडोल्फ हिटलर जन्मिएको थियो। पुण्य गौतमभन्दा धेरै योग्य सुयोग्य ज्ञानी ध्यानी इमान्दार व्यक्तिहरू पार्टीमा हुनुहुन्छ। मभन्दा असल इमान्दार आउनु हो भने म उहाँहरूलाई स्वागत गर्छु। अघिल्लो चुनावमा पनि मैले सहजै ढङ्गले छोडिदिएको हुँ। तर मेरो एउटा भनाइ के छ भने अब म कुनै पनि हिसाबले, चाहे त्यो प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा, म मेयरमा लड्ने पक्षमा छैन। स्थानीय लेभलमा स्थानीय व्यक्तिहरू नै काबिल हुनुहुन्छ, स्थानीय दुःख मर्कासँग जोडिएको। पुण्य गौतम अब कुनै पनि संसदको सदस्य भएरै छाड्छ, यो मेरो भीष्म प्रतिज्ञा हो, चाहे त्यो राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसप्रतिको तपाईँको धारणा के छ? नेपाली काङ्ग्रेसलाई मैले गाली गर्न कहिल्यै रुचाउँदिनँ। नेपाली काङ्ग्रेस भनेको नेपालको प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्टहरूसँग सहकार्य गरेर लोकतान्त्रिक लडाइँमा आफूलाई कम्युनिस्टको मित्र कुनै समय साबित गरेको पार्टी। तर नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या के हो भने उसको सोचाइ र प्रिन्सिपलमै खोट छ के। हामी नेसन फर्स्ट भन्छौँ, हामी के भन्छौँ भने मेक नेपाल ग्रेट अगेन भन्छौँ। उहाँहरू चाहिँ होइन, लोकतन्त्र जिन्दाबाद, सर्वोपरि नै लोकतन्त्र हो भन्नुहुन्छ। जसरी राजावादीको निम्ति सबैभन्दा ठुलो कुरो राजतन्त्र, त्यसको लागि चाहे मोदीको चाकडी गरौँ, चाहे CIA को अन्डर कभर एजेन्ट हौँ, चाहे जेसुकै हौँ। अहिले तपाईँले देखिरहनु भएको छ नि मोदीको चमर हम्किरहेको। नेपाली काङ्ग्रेसको चाहिँ सबभन्दा ठुलो समस्या के रहेछ भने तिनका देवादिदेव महादेव तुल्य नेता 2033 साल को जुन उनी एउटा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आइसकेपछि, इन्दिरा गान्धीले लात मारिसकेपछि नेपाल जब आए, त्यसपछि चाहिँ राष्ट्रियताको चिन्तनमा अलि सङ्लो रुख बिपी कोइरालाको देखिन्छ। नभए त्योभन्दा अगाडि चाहिँ उहाँको राष्ट्रियता सम्बन्धी झुरपटास नीति नै हो। नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो समस्या के हो भने चाहे तपाईँले अहिले नागरिकता विधेयकको सवाललाई हेर्नुहोस्, अरे बाबा विदेशी ज्वाइँ हेरेर आउने बित्तिकै नागरिकता दिउँ न, के असर पर्छ, मानवता राखौँ भन्नुहुन्छ। अनि विदेशी चेलीलाई सिन्दुरमा सिउँदो ढल्काउँदैमा, गलामा मङ्गलसूत्र ढल्काउँदैमा तुरन्तै नागरिकता दिउँ भन्ने उसको लीडीपी हुन्छ। यो कुरा हामी मान्न सक्दैनौँ। नेपाली काङ्ग्रेसको चिन्तनमा सबैभन्दा ठुलो समस्या के हो भने ऊ जन्मजात न्वारण गरिएको उसको कसरी भने नेपाली राष्ट्रिय अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस हो उसको नाम, जन्मको नाम। भारतमा हामी जन्म्यौँ, हामी भारतीय। बिपी कोइरालाजीको हाम्रो मैले किताब पढेको थिएँ, पत्रकारिता जगतमा हाम्रा साथी पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको थियो समथिङ कि कोइराला, सङ्केत कोइराला। उहाँको किताबमा के छ स्पष्ट रूपमा भने बिपी कोइरालाले राजा वीरेन्द्रलाई भेट्दाखेरि 2035 साल ताका हुनुपर्छ। त्यो किताब पाइन्छ, विद्रोही बिपी भन्ने तपाईँले पढ्न सक्नुहुन्छ। बिपीले भन्नुभएछ राजालाई, यो देश नेपाल भन्ने नरहन सक्छ, भोलि भारतमा विलय हुन सक्छ, तर लोकतन्त्र रहनुपर्छ। लोकतन्त्रमा भोलि बिपी कोइराला विराटनगर भन्ने ठाउँ यदि भारतकै हिस्सा भयो भने त्यहाँबाट चुनाव लड्न सक्छ। महाराज तपाईँ के गर्नुहुन्छ नेपाल नरहँदा भनेर सपनामा पनि सोच्न नसक्ने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ, देशभन्दा ठुलो कुरो केही पनि छैन भनेर हामी कम्युनिस्टहरूले सिद्धान्त नीति विचार रणनीति कार्यनीति कार्यदिशाभन्दा ठुलो कुरो देश, त्यसपछि मात्रै सिद्धान्त आउँछ, अरू सबै कुरा आउँछ भन्छौँ। तर नेपाली काङ्ग्रेस चाहिँ के भन्दो रहेछ भने लोकतन्त्र नै सर्वोपरि, ब्रह्मा विष्णु महेश्वर भनेकै लोकतन्त्र, देशभन्दा ठुलो उसले लोकतन्त्र मान्छ। त्यसकारण नेपाली काङ्ग्रेसको राष्ट्रियतामा ठुलो समस्या छ र नेपाली काङ्ग्रेस धाराशाही हुँदै, तृणमूल हुँदै, जराजीर्ण हुँदै, एक हिसाबले भन्दा घर न घाटको हुँदै यता न उता मुलाबारी भित्ताको अवस्थामा पुग्नुको कारण
एउटा नैतिक हिसाबले अधोपतनमा जानु, दोस्रो चाहिँ राष्ट्रिय चिन्तनमा ठुलो गडबडी हुनु नि नेपाली काङ्ग्रेसको पतनको कारण हो। म नेपाली काङ्ग्रेस यद्यपि कमजोर भएर मण्डलले तन्त्र हावी होस् भन्ने चाहन्न। अब बेटर एमङ द वर्स्ट भने जस्तो मण्डलले भन्दा चाहिँ कमसेकम नेपाली काङ्ग्रेस एक स्टेप अगाडि छ। कसैलाई बुझाउनु पर्यो भने चाहिँ पुण्य गौतमले नेपाल आफ्नो देश नेपाल भनौँ न कसरी बुझाउनुहुन्छ आफ्नो देश नेपाललाई? पुण्य गौतमको लागि यो देश भनेको पानी हो। जब पुण्य गौतम आफूलाई माछा सोच्छ, यो देश माटो हो भने माटोको भर ढुङ्गालाई, ढुङ्गाको भर माटोलाई पुण्य गौतम ढुङ्गा भनिदिन्छ। त्यसकारण मलाई त कहिलेकाहीँ के लाग्छ भने आजका मितिसम्म मलाई युरोप अमेरिकाको आकर्षणले यस मानेमा तानेन कि पुण्य गौतमलाई यो देशले चुम्बकले जस्तो, गुरुत्वाकर्षण शक्तिले जस्तो, न्युटनको थर्ड ल अफ मोसन त तपाईँलाई थाहा छ, हरेक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तो राष्ट्रियताको पक्षमा अडान लिँदा विदेशी तत्त्वले मलाई कति धेरै खेदौ गरेका छन्, भ्याकुर लखटे जस्तो लखटेका छन्। अहिले पनि मलाई भारतीय एम्बेसीको ठाडो निर्देशनमा गिरफ्तारी गरिएको छ। त्यसकारण मेरो लागि त सबैभन्दा ठुलो कुरो देश मानवता सर्वोपरि हो र चुम्बक अथवा गुरुत्वाकर्षण शक्तिले ताने जस्तै मलाई यही देशमा बस्न मन छ। मलाई अन्त जानै मन छैन। म गएँ भने पनि एकजना साथीले ठट्टा गर्नुहुन्थ्यो, अमेरिका जानको लागि यहाँ ठुला ठुला प्रशासकहरू पनि जिद्दी गर्छन्, तपाईँलाई त अमेरिकनहरूले भिजा दिए भने पनि यो कुरा चाहिँ उनीहरूले कहिल्यै सोच्ने छैनन् कि यो मान्छे उता बस्ला। किनभने मलाई थाहा छ, मलाई मेरो देशको माटो जति प्रिय केही हुँदैन। सायद म अब लङ टुर गएँ भने 1-2 वर्षमा जान्छु होला युरोप अमेरिका। मेरो आफ्नो एकाडेमिक हिसाबले पनि त्यहाँ पुग्नु छ। म यो देशको एक मुठी माटो वा एउटा ढुङ्गो लिएर जानेछु र फेरि फर्किनेछु। अन्तिममा जाँदा जाँदै माइतीको राजाको स्टुडियोबाट के भन्न चाहनुहुन्छ? यो देश सर्वोपरि हो। देशलाई शिरफुल बनाऊ, शिरबिन्दु बनाऊ। देशलाई एउटा गुरु मन्त्र जस्तो जपिराखौँ। जिउराए घिउ खाइन्छ। देश बलियो बनाऊ, सुदृढ बनाऊ, विकसित बनाऊ र हामी जनता र देशप्रति यति इमान्दार हौँ कि कहिलेकाहीँ कोही प्रति, यदि तपाईँ देश र जनताप्रति हदै इमान्दार हुनको निम्ति कुनै वर्ग, कुनै अरू तत्त्वहरूप्रति बेइमान हुनुपर्छ भने पनि त्यो शर्त मन्जुर गर्नुहोस्। म चाहिँ के मान्यताको मान्छे हो भने मिन्स र गोलको दुईटा कुरा छ नि, साधनको पवित्रताको कुरो राजनीतिक शास्त्रमा महत्त्वपूर्ण हुन्छ। म एउटा राजनीतिक शास्त्रको PhD लेभलको मान्छे पनि हो, तपाईँलाई थाहा छ। म चाहिँ साधनको पवित्रतामा विश्वास गर्दा गर्दै गोललाई मुख्य, लक्ष्यलाई मुख्य ठहराउने मान्छे हुँ। यस मानेमा म भन्छु कि स्वर्ग जाने मेरो लक्ष्य हो भने म नर्कको बाटो हिँड्न पनि तयार छु। यसको मतलब 1000 यातना र दुःख खप्न पनि तयार छु, अपमान भोग्न पनि तयार छु। हस्त सरलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। बडो गहन र महत्त्वपूर्ण डिस्कोर्सको निम्ति यहाँले यो आफ्नो यो भर्खर इस्टाब्लिस भएको भविष्य उज्जवल बोकेको यो स्टुडियोमा मलाई बोलाएर आफ्ना बाणीहरू प्रकट गर्ने मौका दिनुभयो। तपाईँको उज्जवल भविष्य मैले दृष्टि क्षितिजमा देखिरहेको छु। तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। चिसो बियर बिनाको ह्याप्पी तिहार भन्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। र माइती घर आज लटालट प्रगति र उन्नतिमा जाओस्।